नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभाग को विभागीय प्रमुख म प्राध्यापक डाक्टर देवमणि भट्टराई सबै मा नमस्कार पनि गर्न चाहन्छु। ओम दुर्गे स्मृत हर शिवी तिमशेष जन्तो स्वस्थ स्मृत मतिपति वसुभम ददासी दारिद्र दुःख भय हरिणिका तदन्य सर्वोपकार करणाय सदार्जिता। ओम दुर्गा देव्यै नमः। भगवती दुर्गा को आराधना आज जो विषय विजयादशमी को मुख्य दिन हो, यहाँ गएर विश्राम गरिन्छ। आजसम्म हामीले जति दिन 9 दिनसम्म गऱ्यौँ ती देवताहरूको आज विसर्जन गर्ने दिन हो। अब यसको क्रममा सबभन्दा पहिले हामीले बिहान उठेर नित्यकर्म सकेर हामीले दुर्गा देवीको चाहिँ जो अर्थात् पूजाको ठाउँमा गएर त्यो कलश गणेशको पूजा गरेर भगवती दुर्गाको फेरि हामीले विशेष पूजा गर्छौँ र विशेष पूजा गरेर सँगसँगै त्यहाँ जया विजय र अपराजिता यी तिनटी देवीहरूको पनि हामीले विशेष पूजा गर्नुपर्छ र विशेष पूजा गरेर अनि त्यसपछि शुभ साहित्यमा अर्थात् यसपालिको जो दुर्गा विसर्जनको साहित्य छ त्यो साहित्यमा चाहिँ हामीले 10:34 त्यसमा भगवतीको विसर्जन गरिन्छ र विसर्जन गरिसकेपछि अनि हामीले चाहिँ टिका प्रसाद लगाउनेका लागि हामी तयारीमा बस्छौँ। त्योभन्दा पहिले समीको पूजा गर्ने राजा महाराजहरू अर्थात् राष्ट्र प्रमुखहरू शासकहरूले चाहिँ आफ्नो देशको सीमा कहाँ छ त्यहाँसम्म गएर त्योभन्दा पारिपट्टि पनि टेकेर सीमोल्लङ्घन भनिन्छ, सीमाको उल्लङ्घन गर्ने अथवा आफ्नो सीमाभन्दा अलिकति अगाडि बढ्नुपर्छ, देश राष्ट्रलाई बढाउँदै जानुपर्छ भन्ने सन्देशको रूपमा चाहिँ यो विजयादशमी गरेर चाहिँ राष्ट्र प्रमुखले सीमोल्लङ्घन गर्नुपर्छ अनि जया विजय र अपराजिताको पूजा गरेर शुभ साहित्यमा हामीले आफूभन्दा मान्य जनबाट चाहिँ टिका प्रसाद चाहिँ लगाउनुपर्छ। त्यो के हो त भनेदेखि हाम्रो वंशमा कुलमा कुटुम्बमा जो मान्छेहरू उच्च छन् तिनीहरूबाट जो वंश परम्परा हो त्यो चाहिँ सर्दै सर्दै यहाँसम्म आएको। तपाईँ हाम्रो यो सनातन परम्परा सनातन धर्म भनेको 1,95,00,000,000 भन्दा पनि पूर्वदेखि चलिआएको हो र त्यस्तो परम्परा आज तपाईँ हाम्रो चाहिँ कालमा छ र त्यो तपाईँ हामीले वहन गर्नुपर्नेछ र सनातन धर्मको रक्षा गर्नुपर्नेछ। त्यो धर्मको रक्षा गर्नका लागि संरक्षणका लागि आज तपाईँ हाम्रो जिम्मा भएकाले हाम्रा आफ्ना कुलवृद्धबाट कुलका वृद्धहरूबाट माता पिता हजुरबा हजुरआमाहरूबाट अनि मान्यजनहरूबाट गुरु पुरोहितबाट पनि हामी टिका लगाएर त्यो परम्परा थाम्न चाहिँ हामी तयार छौँ भन्ने खालको सन्देश यो विजयादशमीले दिन्छ। स्वधर्मे निधनम श्रेय परधर्म भया भय भनेकाले आफ्नो धर्म संस्कार संस्कृतिको यो संरक्षण गर्ने दायित्व आज हामीमा आएको छ। हे छोरा नाति हो तिमीहरूले यो रक्षा गर्नु है हामी गएपछि पनि भनेको यो कुल परम्पराको रक्षाको क्रममा मान्यजनबाट भगवतीको प्रसाद मान्यजनबाट चाहिँ पाइने आशीर्वाद यो जुन हो त्यो चाहिँ आज हामीले के गरेका छौँ त कुलवृद्धबाट चाहिँ प्राप्त गर्दछौँ। त्यसैले विजयादशमीका दिन यस्तो खालको अनुपम परम्परा कुमारी पूजाको परम्परा विजयादशमीमा मान्यजनबाट टिका लगाउने परम्परा हाम्रो काहीँ पनि अरू देशमा पाइँदैन, यो नेपालमा छ। किनभने नेपाल भनेको यो एतत् देश प्रसू तस्य सकाशात् अग्रजन्मन सोमसम चरित्रम शिक्षेरन पृथ्व्याम सर्वमानव भनेर मनुस्मृतिमा भनेको हुनाले बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। यहाँको धर्म संस्कार संस्कृति यसका जो कृत्यहरू छन् यो अनुपम छ, अन्त पाइँदैन। किनभने यो ऋषि महर्षिहरूले तपस्या गरेको भूमि भएकाले यहाँको धर्म सनातन छ, यहाँको संस्कार संस्कृति सनातन छ, यहाँका जो कृत्यहरू छन् ती सनातन धर्मसँग अर्थात् यावत् चन्द्र दिवाकर भन्छ चन्द्रमा र सूर्यको जे जस्तो खालको चाहिँ रहिरहन्छ त्यो परम्परा सनातन धर्मको वहन गर्ने क्षमता नेपालीहरूलाई अर्थात् नेपालवासीहरूलाई विशेष गरेर दिया छ। किनभने यो भारत वर्षको जो उत्तराखण्डको यो चाहिँ जुन उद्गम स्थल हो सनातन धर्मको त्यो नेपालमा छ, जसको प्रतिनिधित्व सगरमाथाले गरिरहेको छ। त्यो प्रतिनिधित्व गरेका कारणले देश चाहिँ हाम्रो के छ अत्यन्त उच्च छ। हो यद्यपि भारत भुटान सिक्किम इत्यादिका जो उत्तराखण्डका भूगोल छन् ती पनि सनातन धर्मका चाहिँ भगवान्हरू चाहिँ आएर खेल्ने बस्ने ठाउँ हुन्। त्यति हुँदाहुँदै पनि नेपालको त्यसको उद्गम स्थल भएकाले यसको महत्त्व धेरै छ। त्यस कारणले त्यो सनातन धर्म वहन गर्नका लागि माता पिताहरूद्वारा आफ्नो मान्यजनबाट आशीर्वाद दिने क्रम जो दसैँमा छ त्यसमा आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे भन्ने इत्यादि जो मन्त्र छन् ती मन्त्रहरूले के सन्देश दिन्छन् भनेदेखि त्यस्तो खालको उच्च कोटिको धन
वैभव बल पुरुषार्थ परम्परा त्यो चाहिँ वहन गर्ने तिनीहरूले गरेका थिए। ती कुराहरू तमा पनि तिमीमा पनि तिमी छोरा बुहारीमा पनि आफ्ना नाति नातिमा पनि दौभित्रहरूमा पनि आउन् भन्ने खालको गुणगानले युक्त भएका ती श्लोकहरू छन्। त्यसै गरी स्त्री जातिहरूलाई त्यसै गरी तिमीहरू पनि कम छैनौ किनभने तिमीहरूको नाम सबभन्दा पहिले सीताराम भनेर तिमीहरूको पहिले आउँछ, राधाकृष्णभन्दा पहिले आउँछ। त्यसैले सनातन धर्ममा नारीहरूलाई पहिलो स्थान दिएको छ। त्यो यत्र नारी यस्तो पूज्यन्ते रमन्थे तत्र देवता भनेर भनेको मलाई जहाँ नारीको सम्मान हुन्छ पूजा हुन्छ त्यहाँ चाहिँ देवताहरू पनि बास गर्दछन् भनेको हुनाले तिमीहरू पनि प्रसन्न भएर यो चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गक्षेमा शिवाधात्री स्वासुदा नमस्तुते इत्यादि मन्त्रद्वारा स्त्रीहरूलाई आशीर्वचन दिइन्छ। त्यसको तात्पर्य पनि त्यही हो कि त्यस्तो खालको गुण जो देवीहरूमा हुने शक्ति हो वैभव हो धन हो सम्पत्ति हो त्यो सारा कुरा गर्ने क्षमता चाहिँ तिमीहरूमा चाहिँ हुन्छ। त्यसैले तिमीहरूले यसको रक्षा गर्नु संरक्षण गर्नु त्यसैले आफ्नो मान्यजनबाट यो कुराहरू प्राप्त गर्नु भनेर चाहिँ यो आशीर्वाद दिने चाहिँ क्रम हुन्छ। र हामीले जुन 10:11:51 जो साहित छ शुभ साहित्यमा चाहिँ टिका ग्रहण गर्छौँ। यद्यपि विजयादशमीका दिन चाहिँ टिकाको साहित भनेको त्यस्तो हेर्नु पर्दैन तर राष्ट्र प्रमुखहरू भए र जसलाई मान्यजनहरू भए ती जो विशेष राष्ट्रमा जिम्मेवारी वहन गरेका व्यक्तिहरू उनीहरूलाई चाहिँ साहित्यको महत्त्व रहन्छ। तर हामी सर्वसाधारणलाई चाहिँ वास्तवमा टिकाको दिन सबै समय नै साहित्य हो त्यसैले हामीले साहित्य पर्खेरका लागि साहित्यमा नत्र चाहिँ अरू बेला पनि हामीले विजयादशमीको दिन टिका लगाउन सक्छौँ। त्यसैले त्यस्तो विशेष पर्दैन र जसलाई अब साहित्यको महत्त्व थाहा हुन्छ उहाँहरूले र राष्ट्र प्रमुखहरूले टिकाका दिन चाहिँ साहित्य लगाउनुहुन्छ। र त्यसैले यो यस्तो खालको महत्त्व बोकेको जो परम्परा बोकेको सनातन धर्म हो त्यसको उद्गम स्थल नेपाल र त्यसमा पनि विजयादशमी जस्तो पर्व त्यसमा पनि कुमारी कन्या पूजा इत्यादि गरेर कति महत्त्व छ कन्याहरूको मातृशक्तिहरूको भन्ने कुराको प्रदर्शन गर्ने यो विजयादशमीको चाड हो। आजको दिनबाट अर्थात् विजयादशमीका दिन मान्यजनबाट चाहिँ टिका लगाएर 5 दिनसम्म पूर्णिमासम्म यो लगाउन सकिन्छ। यस्तो प्रकारको चाहिँ परम्परा वहन गरेको यो अन्त काहीँ नभएको नेपालमा मात्रै भएको सनातन धर्मको उद्गम स्थल नेपालमा भएको यस्तो पर्व हो। यसप्रति हामीले गर्व गर्नुपर्छ र यो कसैले भन्छन् यो चाडपर्व कसैको सीमित व्यक्ति हो भन्छन् त्यस्तो होइन। गामे गामे जने जने भनेर गाउँ गाउँमा जन जनमा प्रत्येक व्यक्तिलाई गर्ने चाहिँ यसको पूजा गर्ने अधिकार छ यसबाट फल प्राप्त गर्ने अधिकार छ। त्यसैले सबै जात जाति भाषाभाषीको चाहिँ यो पर्व हो। मान्यजनबाट आशीर्वाद पाएर आफ्ना धर्म कर्म संस्कार संस्कृति आफ्नो आयु आरोग्य सन्ततिको कल्याण मातापिताको सुख र आफ्नो पनि परम कल्याण चाहिँ चाहन सकिने यो विजयादशमीले चाहिँ हामीलाई सन्देश दिएको छ। त्यो पर्व हामीले विधिपूर्वक चाहिँ मनायौँ भने पक्कै पनि हामीलाई सबै कुराहरू चाहिँ राम्रो हुनेछ र त्यो राम्रो भएका कारणले नै हाम्रो व्यक्तिगत जीवनमा अनि सामाजिक जीवनमा राजनैतिक जीवनमा अथवा चाहिँ शैक्षिक जीवनमा पनि अझ प्रगति हुनेछ। यिनै सन्देशहरू यिनै कुराहरू चाहिँ विजयादशमीको चाहिँ पर्वले हामीलाई दिएको छ। त्यसैले हामीले विजयादशमीलाई मनाऊँ यति भन्दै विजयादशमी 2089 को फेरि पनि शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।